नमस्कार कार्यक्रममा यहाँहरुलाई स्वागत छ म शान्तिगिरी आज हामी कार्यक्रममा महालक्ष्मी नगरपालिका ललितपुरको भूकम्पपछिको अवस्था र नगरपालिकाको समस्या चुनौती र आगामी कार्ययोजनाको बारेमा कुराकानी गर्नेछौ त्यसको लागि हामीसँग हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरका प्रमुख कृष्ण प्रसाद सापकोटा उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ धन्यवाद शान्तिजी नमस्कार मेरो पनि सम्पूर्ण चाहिँ तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोताज्यूहरूमा म महालक्ष्मी नगरपालिकामा चाहिँ कार्यरत भएको करिब 4-5 महिना भयो यो नगरपालिका नै 2071 मङ्सिरतिर घोषणा भएको नगरपालिका हो ललितपुर जिल्लाको यो पूर्व दक्षिण पूर्वतर्फका ग्वारकुदेखि उता पूर्वतर्फका 5 गाविसहरू मिलेर बनेको नगरपालिका हो यसको चाहिँ झन्डै क्षेत्रफल 23 वर्ग किलोमिटरमा फैलिएको छ 2068 जनगणना अनुसार करिब 62,000 जनसङ्ख्या रहेको यो नगरपालिका हाल अलि जनसङ्ख्याको वृद्धिक्रम पनि उच्च रहेको छ झन्डै 1,00,000 जनसङ्ख्याहरू रहेको हामीले अनुमान गरेका छौँ यही सन्दर्भ छ र अब भूकम्पको कुरा नै गरौँ भूकम्पपछिको अवस्था चाहिँ के छ नि यो नगरपालिकाको भूकम्पले प्रभाव चाहिँ उपत्यकाका अरू नगरपालिकामा पारे जस्तै महालक्ष्मी नगरपालिकामा पनि भूकम्पले प्रभाव पारेका छ महालक्ष्मी नगरपालिकाभित्र रहेका साबिकका 2 गाविसहरूमा बढी प्रभाव पारेका छ खास गरेर सिद्धिपुर र लुबु अनि लामाटार गाविस भन्छौँ सिद्धिपुर र लुबु चाहिँ पुरानो सहर परम्परागत घरहरू पुराना घरहरू भएको हुनाले पुराना घर करिब करिब सबै घरहरू चाहिँ ध्वस्त भएको छ अर्थात् त्यो सहरभित्रको झन्डै 60% घरहरू हाम्रो समग्र नगरपालिकाभित्रका 60% घरहरू चाहिँ भत्किएको अवस्था छ भूकम्पले 30 व्यक्तिहरू चाहिँ महालक्ष्मी नगरपालिका अन्तर्गत ज्यान गुमाउनु भएको छ व्यक्तिहरूले भूकम्पको कारणले भने करिब करिब 6,000 घरहरू चाहिँ भत्किएकोमा घाइते पनि चाहिँ 1500-1600 व्यक्तिहरू करिब 1500 व्यक्तिहरू चाहिँ घाइते भएको अवस्था थियो भूकम्पपछि हामीले अब भूकम्प गइरहेकै अवस्थामा पनि 2072 साल वैशाख 12 गते र त्यसपछि पनि निरन्तर आयो तपाईँलाई थाहा नै छ भूकम्पकै अवस्थामा पनि तत्कालीन राहत उद्धारका कुराहरू चाहिँ हामीले सम्पन्न गऱ्यौँ नेपाल सरकारले कार्यविधि नै बनायो कार्यविधि अनुसारका स्थानीय निकायबाट प्रदान गरिने प्रतिवटा 2,00,000 दरले आवश्यक सामग्रीहरू राहत सामग्रीहरू र उद्धारका चिजहरू हामीले चाहिँ आपूर्ति गऱ्यौँ सम्बन्धित वडाहरूले वडामै चाहिँ एउटा व्यवस्थापन समिति छ त्यसले व्यवस्थापन गर्यो अहिले अब राहत र उद्धारको कार्य सकिएको छ हामी पुनर्निर्माण र पुनर्स्थापनाको फेजतिर छौँ यो प्रक्रियामा अहिले अस्थायी आवासहरू निर्माणको लागि सरकारले प्रदान गरेको प्रति घर परिवार 15,000 र स्थानीय तहमा जुटेको चाहिँ कुराहरूबाट व्यक्तिका जो पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ अस्थायी आवास निर्माणको प्रक्रिया अगाडि बढिरहेछ महालक्ष्मी नगरपालिकाका नगरवासीहरूको माग चाहिँ के रहेको छ नि नगरवासीहरूको माग चाहिँ कस्तो छ भने अब यो गाविसबाट नगरपालिकातर्फ चाहिँ परिणत भएको उहाँहरूलाई गाविसभन्दा फरक ढङ्गले नगरपालिका भएपछि सहरी पूर्वाधारहरूको चाहिँ आपूर्ति सहज ढङ्गले हुन्छ तुरुन्त चाहिँ हुन्छ तत्काल हुन्छ भन्ने खालको अलि चाँडो अपेक्षा छ ती कुराहरू तर विकासका पूर्वाधारका कुराहरू तपाईँलाई थाहा नै छ आजको भोलि निर्माण हुँदैन त्यो प्रक्रियामा उहाँहरू चाँडो होस् भन्ने सबै कुराहरू सहरी पूर्वाधारका कुराहरू सेवा सुविधाका कुराहरू माग चाहिँ बढी नै रहेछ र ती मागहरू चाहिँ पुरा गर्नुको लागि कस्तो पहल हामीले अब हामीले तिनै आम नगरवासीको मागलाई सम्बोधन हुने गरेर हाम्रो नगरपालिकाको पहिलो प्रथम नगर परिषद पनि 2071 चैत मसान्त चैत 28 गते हामीले सम्पन्न गरिसकेका छौँ
त्यसपछि हामीले नगरको विकासको मागलाई सम्बोधन हुने गरेर नीतिगत कार्यक्रमगत कुराहरू अगाडि ल्याएका थियौँ. त्यो कार्यान्वयनको चरणमा हुँदै अब भूकम्पले प्रभाव पार्यो, त्यसले केही असर गरेका छ. अब यो वर्षको विकासको कार्यक्रमहरू हामीले ग्रेजुअली नियमित रूपले लान सक्दैनौँ. भूकम्पलाई आधार बनाएर अथवा भूकम्पबाट पीडितलाई र भूकम्पले पुर्याएको क्षतिलाई आधार बनाएर खास गरेर हामीले चाहिँ तिनवटा चारवटा कुराहरूमा प्रायोरिटाइज गरेका छौँ. भूकम्पबाट क्षति पुगेका सडकहरूको चाहिँ पुनर्निर्माण र मर्मत सम्भार गर्ने, अर्को नगरभित्रको चाहिँ खानेपानी व्यवस्था सप्लाई वितरणमा केही समस्या भएको थियो त्यो कुराहरूलाई सुधार गर्ने र सरसफाइका कुराहरूलाई हेर्ने गरेर ढल र खानेपानी तथा सडकका कुराहरूलाई प्रायोरिटाइज गरेर असार मसान्तसम्म सकिने कार्यक्रमहरूलाई सम्पादन गर्ने गरेर गएका छौँ. साउनदेखिको कार्यक्रममा हाम्रो अलिकति केही परिवर्तन हुनसक्छ भूकम्पको कारणले, अन्यथा हामीले परिषदबाट पारित गरेका स्वीकृत गरेका कार्यक्रमहरू नै कार्यान्वयन हुने गरेर अगाडि बढ्छन्. जस्तो सहरीमुखी बनाउने त्यो माग चाहिँ त्यतिकैको भयो, जुन भूकम्प पछिको माग चाहिँ के रहेको छ नि? भूकम्प पछि चाहिँ अब मान्छेहरूले नागरिकहरूले आम नगरवासीले आवास व्यवस्थालाई चाहिँ व्यवस्थित होस्, जसको घर भत्किएको छ उहाँहरूको चाहिँ आवास चाहिँ अलिकति व्यवस्थित हिसाबले अगाडि बढोस् भन्ने एउटा चाहिँ अपेक्षा छ. अर्को भत्किएका घरहरू भत्काउन नसकिएका अवस्थामा छन् अथवा ठुला घरहरू केही नगरवासीहरू छिमेकीहरूले ठुला घरहरूले अब हिजोको भूकम्पलाई हेरेर यी घरहरूले हामीलाई अप्ठ्यारोमा पार्छ भनेर त्यो ती घरहरू चाँडो भत्काइयोस् या चाहिँ त्यसलाई व्यवस्थित गरियोस् भन्ने माग छ. त्यो कुराहरू हामीले अलिकति सम्बोधन गर्न नसकिएको अवस्था के छ भने मौजुदा हामीसँग भएका यन्त्रहरूले भनेको चाहिँ अब त्यसलाई भत्काउने साधनहरू अभाव भएकोले ती अलिकति थाँतिरहेका छन्. ठुला र मेन्युअली हाम्रा उपलब्ध साधनबाट भत्काउन नसकेका घरहरू चाहिँ अहिले पनि भत्काउन नसकेको अवस्था छ. नेपाल सरकारले त्यसलाई चाहिँ भत्काउन सकिने गरेर यान्त्रिक साधनहरू चाहिँ माग गराइसक सम्बन्धित निकायबाट खरिद प्रक्रिया अगाडि बढाइएको बुझिया छ. ती आएपछि त्यो जनताको माग पनि चाहिँ पुरा हुन्छ, अलिकति ढिला चाहिँ हुने भयो. त्यो सन्दर्भमा चाहिँ हामीलाई त्यो एउटा समस्या छ. जस्तो ती भूकम्पले अलिकति क्षति पुर्याएका ती संरचनाहरू भत्काउने चाहिँ उपकरण आएपछि मात्र ती केही धेरै छैनन्, ती करिब करिब नगरपालिकाभरिमा 8-10 घरहरू होलान्, त्यति हामीले चाहिँ ऊ गरेका छौँ, रेकर्ड राखेका छौँ, विवरण राखेका छौँ. ती घरहरू केही त मेन्युअली सुरु गर्न थाल्नु पनि भएको छ, घर जाने आफैले भत्काउन नसकिने भनिएको, तर बिस्तारी केही साधन प्रयोग गरेर माथिबाट बिस्तारी हिसाबले जानुभएको छ. र अब आइसकेपछि भत्काउनै नसकिने कुराहरूमा पनि हामी चाहिँ त्यो चाहिँ हुन्छ, चाँडो हुन्छ भन्ने. जस्तै भूकम्प पीडितहरूको लागि राहतमा खाद्यान्न अनि खानेपानीको कस्तो छ? हामीले तत्कालीन अवस्थामा खानेपानीको चाहिँ जिल्ला दै प्रकोपबाट प्राप्त भएको खानेपानी पनि वितरण गऱ्यौँ. त्यहीँ पनि चाहिँ हामीले हाम्रो स्थानीय तहबाट पनि खरिद गरेर सम्बन्धित वडाहरूले नगरपालिकाले गरेन, नगरपालिका अन्तर्गतका ती इकाइहरूले गरे, उनीहरूलाई नै हामीले अधिकार प्रत्यार्जन गऱ्यौँ. बजेट पनि त्यहीँ विनियोजन गऱ्यौँ. नगरपालिका अन्तर्गतकै युनिट हो त्यो, वडा समितिका कार्यालयहरूले त्यहीँ खाद्यान्न पनि गऱ्यो, खानेपानीमा पनि गऱ्यो, अस्थायी आवास व्यवस्थापनमा पनि गऱ्यो, सरसफाइ र औषधि उपचारमा पनि सबै पक्षमा हामीले चाहिँ राहत सहयोग कार्य सञ्चालन गऱ्यौँ. अलिकति विकासको कुरा पनि जोडौँ है, नगरपालिकाको विकास के कस्तो छ? नगरपालिकालाई हामीले नीतिगत रूपमै सुरुमै हामी नगरपालिका घोषणा भइसकेपछिको हाम्रो चाहिँ पहिलो नगर परिषदले के भन्यो भने हाम्रो नगरपालिका 20 या 25 या 15 कुन रूपमा पुर्याउने र हाम्रो विकासलाई कसरी चाहिँ अगाडि बढाउने भनेर नगर विकास गुरुयोजना बनाउने तर्फ हामीले अगाडि प्रयास गरेका थियौँ. केही अवरुद्ध भएको छ भूकम्पको कारणले, त्यो अब हामी केही पछि फेरि त्यसलाई सुरु गर्छौँ, नीतिगत रूपमै क्ल्यारिटी होस् भनेर. एउटा भनेको अब साउन पछि हुन्छ होला, यो असार महिनाभरि हामी यही भूकम्पसँग सम्बन्धित भएर विकासलाई अलिकति ओझेल परेका छ, त्यतातिर लाग्छौँ. साउन पछि हामीले नीतिगत रूपमा चाहिँ नगर विकास गुरुयोजना बनाउने
र त्यो अन्तर्गत फेरि अरू विकासका पाटोहरू हुन्छन् यातायातको कुराहरू भयो खानेपानी र ढल व्यवस्थापनका कुरा हो हाम्रो पर्यटकीय हिसाबले पनि अलिकति सम्भावना भएको नगरपालिका लाँकुरी भन्ज्याङ र त्यो आसपासको त्यो लाँकुरी भन्ज्याङ आफैमा एउटा पर्यटकीय सुन्दर ठाउँ हो त्यहाँ जङ्गल पनि छ र पुरा काठमाडौँको भ्यू त्यहाँबाट हुन्छ पिकनिक स्पोटको रूपमा पनि का उपत्यकाभित्रका सबै आम समुदायहरूले चाहिँ आमवासीहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ त्यो सम्भावनालाई हेरेर पर्यटकीय विकासको हिसाबले पनि हामीले अगाडि बढाएको छौँ अझ अगाडि भन्ने हो भने भू उपयोग योजना पनि त्यसमा परोस् र हाम्रो अब बन्ने सहरलाई अलि व्यवस्थित गर्न सकियोस् भन्ने प्रयास चाहिँ जारी छ विकासको हिसाबले अब स्थानीय विकासको पाटोमा हेर्दाखेरि समग्र देशैभरि स्थानीय निकायहरूमा चाहिँ निर्वाचन नभएको भनेको 2054 को निर्वाचनपछि निर्वाचन नभएको अवस्थाको हेर्दा झन्डै 18 वर्ष भयो र स्थानीय निकायमा जनप्रतिनिधिको चाहिँ पदावधि सकिएर जनप्रतिनिधि विहीन भएको अवस्था पनि 13 वर्ष जति भयो यो अवस्थामा स्थानीय निकायको विकास प्रक्रिया चाहिँ अलिकति तदर्थवादी हिसाबले भनेको अब जो निर्वाचित प्रतिनिधिले त्यो सञ्चालन गर्नुपर्ने हो त्यहीँको हुने हो उसले त्यहीँ बसेर त्यहाँको जनताको हिसाबले हेर्ने सन्दर्भ र एउटा कर्मचारी र विशेष अवस्थाको अहिलेको अवस्थाले चलाइराख्दाखेरि अलिक फरक हुन्छ त्यसले गर्दा यी निकायहरू चाहिँ जनप्रतिनिधिमूलकै निकाय हुन् भन्ने हाम्रा कानुनी संरचनाहरूले चाहिँ तयार गरेको हुनाले या त यी निकाय जनप्रतिनिधिमूलक होइनन् भन्ने हिसाबले अर्को वैकल्पिक व्यवस्थापन गरेर यसलाई चाहिँ नीतिगत रूपमा क्ल्यारिटी आउनु पऱ्यो या चाहिँ स्थानीय निकायको निर्वाचन चाँडो भएर प्रतिनिधिहरूलाई सुम्पिदियो भने स्थानीय निकायको विकास प्रक्रिया अगाडि चाँडो र स्मुथली जान्थ्यो त्यसले राम्रोसँग लान्थ्यो हाम्रो प्रयास त जारी छ तर हाम्रो प्रयास कस्तो हुन्छ भने कर्मचारीगत र ब्युरोक्रेटिक प्रयास हुन्छ हामी अब जनताबाट निर्वाचित प्रतिनिधि नभएको कारणले अलिकति फरक पर्छ त्यो हिसाबले जस्तो विकासको कुराहरू त धेरै छन् स्थानीय विकास भन्नुभयो अनि त्योभन्दा अरू पनि होला अनि गुरु योजना पनि भन्नुभयो तर यी धेरै विकासका विषयहरू चाहिँ यो विकास हुन्छ भनेको समयमा हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ नि त अब यो कस्तो छ भने हाम्रो समग्र विकास चाहिँ अलिकति गम्भीर रूपमा हेर्दाखेरि मुलुककै विकास प्रक्रिया एउटा अलि अचम्म लाग्दो छ तपाईँ पनि विकासकै विद्यार्थी हुनुहुन्छ डेभलपमेन्ट सेक्टरमा पढ्नुहुन्छ म पनि अलिकति यही फिल्डमा धेरै वर्ष भयो झन्डै 19 वर्ष जति मैले चाहिँ अब व्यतीत गरिसकेँ मेरो चाहिँ सेवा प्रवेश 2053 सालमा म कार्यकारी अधिकृतकै रूपमा इलाम नगरपालिकाबाट म प्रवेश गरेका थिएँ यो हेर्दा बडो अचम्म लाग्दो छ कि कस्तो छ भने हामी विकासमा नयाँपन खोज्छौँ नीतिगत नयाँपन चाहिँ प्रत्येक वर्ष ल्याउँछौँ अघिल्लो वर्ष हामीले बनाएका नीति र प्रयोगमा ल्याएका मोडुलहरूले के राम्रो रिजल्ट दियो त्यसको के चाहिँ नराम्रो पक्ष थियो अब रिफर्म के गर्ने भन्दा पनि हामीलाई हतार के हुन्छ भने यी मोडुलहरू नयाँ बनाइदिने लगा कार्यान्वयनमा ल्याइहाल्ने आफ्नो पालोमा नयाँ नीति ल्याएको देखाउने यो होडबाजीले समग्र मुलुककै विकास प्रक्रिया पनि अचम्म लाग्दो छ त्यही भने कन्टिन्युएसन छैन हिजो गरेका काममा आज हामीले चाहिँ त्यसलाई चाहिँ फर्केर नहेरी फेरबदल गऱ्यौँ भने त्यसको त्यत्रो धेरै चाहिँ उपलब्धि हुँदैन कन्टिन्युएसन चाहिन्थ्यो यो हामी कहाँ प्रत्येक वर्षै जस्तो छ किनभने चेन्ज भइरहेको छ हामी नयाँ नयाँ मोडुलहरू प्रयोगमा ल्याउँछौँ हरेक 3-4 वर्षमा ल्याउँछौँ अगाडिको मोडुललाई बिर्सिदिन्छौँ बानी छैन अर्कोले ल्याएको कामलाई हामीले अगाडि लग्यौँ भने मेरो नाम रहँदैन भन्ने खालको एउटा यथार्थ है फेरि यो त्यो देखिन्छ त्यसले चाहिँ समग्र विकास स्थानीय विकासदेखि लिएर मुलुकको विकास प्रक्रिया नै अवरुद्ध भएको हो कि भन्ने लाग्छ एउटा अनि हाम्रो विकास भनेको खालि बजेटसँग जोडेर विनियोजन गर्ने कुराहरूलाई मात्रै हेर्छौँ कि अब विकास कार्यक्रम आयो विकास कस्तो हुन्छ भने असार जेठ महिनाबाट सुरु हुन्छ असार मसान्तमा सकिन्छ बजेट कार्यक्रममा बजेट विनियोजन भएपछि विकास भयो भन्ने अवधारणाले पनि विकास अवरुद्ध भएको छ विकासले गति पाउन सकेका छैन अब त्यसको सट्टामा अब साउन लागेपछि पनि हामीले काम गऱ्यौँ कि गरेनौँ विनियोजन गरेको कुराहरू भनेर अलिक गम्भीर भएर हेर्ने हो भने त्यो कहाँसम्म पुग्यो फेरि त्यसलाई कहाँसम्म पुर्याउने त्यसरी गइयो भनेदेखि विकास हुन्थ्यो भन्ने चाहिँ अनुभवको हिसाबले देखाउने कुराहरू अलिकति पाउँथ्यो विकास त भइरहेछ यो समयले पनि विकास ल्याउँछ तर पनि अझै बढी हामी सँगै विकास गर्न सुरु गरेका अरू एसियाली मुलुकको तुलना गर्ने हो भने
हामी उहाँहरूभन्दा पछि पर्नुको कारण चाहिँ यी यस्तै कुराहरूले देखिन्छ. नीतिगत स्थिरता छैन, विकासलाई खालि बजेटसँग मात्रै दाँजेर हेरेका छौँ, अनि विकास भयो कि भएन भनेर फर्केर फिडब्याकहरू हेर्न खोजेनौँ. एकजनाले अथवा एउटा परिपाटीमा एउटा शासन व्यवस्था भएको बेलामा आएको विकासको निरन्तरता अथवा एउटा चाहिँ सरकार भएको सरकार खास गरेर शासनभन्दा पनि सरकार भनौँ एउटा सरकारले नेतृत्व गर्ने दलले ल्याएको चाहिँ मोडुलहरू अर्को दलले तुरुन्तै चाहिँ रिमुभ गरेर नयाँ ल्याउने परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ. र यो क्रम फेरि सरकारमा मात्रै लाग्यो भने सरकार अधीनस्थ तल बस्ने हामी र जो एक्टरहरू छौँ तिनीहरूमा पनि अलिकति यो धारणामा चेन्ज आउनुपर्छ मुलुकको समग्र विकासलाई हेर्ने हो भने. जस्तो विगत 19 वर्षदेखि यस क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, लामो समय भयो, अनुभव होला, कस्तो अनुभव छ नि? यिनै कुराहरू हुन् मुलुकको स्थिति. अब शासन प्रक्रियामा कहिले नीतिगत तहमा पनि बसेर काम गर्छौँ, कहिले तल कार्यान्वयन फिल्डमा पनि काम गर्छौँ. हामीमा विकासका प्रशस्त सम्भावनाहरू छन्. म त भन्छु प्राकृतिक रूपमा र हामीसँग भएका स्रोत साधन र विकासका सम्भावना हेर्ने हो भने हामी संसारकै एउटा उत्कृष्ट मुलुकमध्येको पर्थ्यौँ. तर हामीले कार्यान्वयन पक्षलाई हाम्रो मुलुक सुहाउँदो, हाम्रो प्रकृति सुहाउँदो र हाम्रो आवश्यकता सुहाउँदो गरेनौँ कि आवश्यकताहरूको चाहिँ पहिचान चाहिँ व्यक्तिवादी भयो कि. मैले एक खालको विकास त एउटा चाहिँ अब के अरे एउटा यथार्थ कुरा हो. मैले हेरेँ पनि तपाईँले हेरे पनि एउटै हुनुपर्छ दृष्टिकोण. खालि कार्यान्वयन गर्ने स्पिडमा तलमाथि हुनसक्छ, मैले ढिला गर्छु अर्कोले चाँडो गर्छ, तर विकासलाई चाहिँ व्यक्तिवादी हिसाबले फरक ढङ्गले पहिचान गरियो भने त्यसको चाहिँ आउनुपर्ने जुन एउटा कन्सोलिडेट चाहिँ एकमुष्ट रिजल्ट हो त्यो पाउनलाई गाह्रो हुन्छ. त्यसैको कारणले पनि हामी पछि परेका हौँ, यही अनुभूति भएको छ. हामी यसो हामीले मैले व्यक्तिगत हेर्दाखेरि हामी कहाँ अल्मल्यौँ भन्ने हिसाबले हेर्ने हो भने यो एउटा चाहिँ कन्टिन्युएसन भएर आउने समग्र चाहिँ रिजल्ट नआएर टुक्रा टुक्रामा आयो, हामी कहाँ खण्डीकरण भयो कि भन्ने खालको लाग्छ. यही अनुभूति हुन्छ हेर्दाखेरि. गर्न त प्रयास गरेका छौँ, हामीले प्रयास पनि छ, हामीसँग क्षमता भएका व्यक्तिहरू पनि छौँ, नीति पनि हामीले चाहिँ बनाउन सक्छौँ. कार्यान्वयनमा कमजोरी छ, कार्यान्वयन भनेको त्यही हो. अनि नीति बनाउँदा पनि हामीले अघिल्लो व्यवस्थालाई सुधार उन्मुख नीति बनाउनलाई अलि चुक्यौँ जस्तो लाग्छ. त्यही कुरा जस्तो सबै कुरा छ भन्नुभयो, कार्यान्वयनमा मात्र कमी छ, त्यो के कारणले? कार्यान्वयनमा कमी एउटा त मैले अघि पनि भने नीतिलाई फरक ढङ्गले व्याख्या गर्दै लग्यो भने कार्यान्वयनमा असजिलो आउँछ. भनेको आज मैले एउटा चाहिँ नीति बनाएँ, यसरी जाँदाखेरि नगरको विकास हुन्छ भनेर लगेँ, फेरि मैले छोडेर अर्को चाहिँ व्यक्ति त्यहाँ सञ्चालक भएर आउँदा त्यसलाई चाहिँ सुधारेर गलत कुराहरू सुधारेर अगाडि बढिदियो भने यसले आज गरेको इफोर्ट्सले भोलिसम्म चाहिँ ऊ भयो र उहाँको एकमुष्ट मैले अघि भनेको कन्सिल्ट एकमुष्ट चाहिँ परिणाम आउन सक्छ. भोलि फेरि फरक ढङ्गले गऱ्यो भने आजको मेहनत पनि खेर गयो, रकम पनि खेर गयो, खर्च बजेट पनि खेर गयो र हामीले गरेका चाहिँ अरू परिश्रम पनि खेर जान्छ. त्यो हिसाबले हेर्दाखेरि कार्यान्वयन पक्षलाई पनि कन्टिन्युएसन चाहिन्छ, निरन्तरता चाहिन्छ, नीतिगत निरन्तरता चाहिन्छ र कमिटमेन्ट चाहिन्छ. यी कुराहरू कार्यान्वयनमा हाम्रो चाहिँ अलिकति कमी देखिएको छ. त्यो कुरा थियो समग्र विकासको के कस्तो समस्या छ भन्ने. महालक्ष्मी नगरपालिकाको मुख्य प्रमुख समस्या चुनौती चाहिँ के रहेको छ? हाम्रो ठ्याक्कै 1, 2, 3, 4 भन्दाखेरि अहिले महालक्ष्मी नगरपालिकाभित्रको पूर्वाधार विकासको सन्दर्भमा बाटो सडकहरूको विकास एउटा, अनि खानेपानीको चाहिँ व्यवस्थापनको पक्ष सबै नगरपालिकामा व्यवस्थित हिसाबले पुर्याउन सकिएको छैन. खानेपानीको पनि समस्या छ र अर्को ढल व्यवस्थापन पनि समस्या छ. तिनवटा बाटोहरू हाम्रो चाहिँ भौतिक पूर्वाधारको हिसाबले जोडेर भन्ने हो भने तिनवटा बाटोहरू चाहिँ समस्यामा छ. मानवीय विकासको बाटोले हेर्ने भने केही गरिबी पनि छ, वैज्ञानिक चाहिँ कृषि व्यवस्थापनका कुराहरूमा पनि कमी छ, अनि शिक्षाको लेभल पनि अलिकति ग्रामीण तहमा कमजोरी छ, त्यतातिर छ, अप्ठ्यारो अलिक कम छ. जस्तो कृषिको भयो, शिक्षाको भयो, हजुर, त्यो त अलिकति समय लाग्छ कार्यान्वयन गर्न. जस्तो खाने पानी अरू अरू समस्या भयो, त्यो चाहिँ कार्यान्वयन गर्न त्यो पनि त्यसको लागि अलिकति हामीलाई चाहिँ साधन स्रोत त्यसको लागि समस्या चाहिँ अरू केही होइन. भौतिक पूर्वाधार सडकको लागि पनि अलिकति बढी साधन स्रोत चाहिन्छ. हाम्रो आन्तरिक आमदामीले भ्याउँदैन, त्यो हामी पुग्दैन.
त्यही ढल र खानेपानी व्यवस्थापन पनि त्यही हो. सरसफाइसम्मलाई हामीले व्यवस्थित गर्न सक्छौँ हाम्रा बजेटहरूले. खानेपानी ढल व्यवस्थापन र सडक व्यवस्थापनको लागि केन्द्रीय बजेट नै चाहिन्छ हामीलाई. त्यस रूपमा हामीले अगाडि बढाएका छौँ. अब प्राप्त भएमा 4-5 वर्षभित्र चाहिँ यो हामीले अपेक्षा गरे अनुसारको विकास हुन सक्छ. आगामी आर्थिक वर्षको योजना अनि कार्यक्रमको बारेमा छोटकरीमा बताइदिनु. हामीले आगामी आर्थिक वर्ष 72-73 पनि परिषदबाट स्वीकृत गरे अनुसार भौतिक पूर्वाधारलाई सडकतर्फ र खानेपानी र ढल व्यवस्थापनतर्फ र पर्यटकीय विकासको हिसाबले प्रमुख रूपमा हाम्रो नगरपालिकाको 1 नम्बर र 2 नम्बर वडा खास गरेर लाँकुरी भन्ज्याङ माने दोभान तुबेललाई हामीले पर्यटकीय क्षेत्र नै घोषणा गरेका छौँ. त्यसलाई पर्यटकीय सम्भावनाको हिसाबले सहरभित्र चाहिँ यो लाँकुरी भन्ज्याङतर्फबाट आएको खानेपानी को स्रोत राम्रो छ. त्यसलाई व्यवस्थित गरेर सबै नगरपालिकामा पुग्ने गरेर दुवैतर्फबाट यता गोदावरीतिरबाट पनि खानेपानी आएको छ तर सबैतिर वितरण गर्न सकिएको छैन. व्यक्तिगत घर धनीहरूलाई पनि खानेपानी वितरणको व्यवस्था छैन. सार्वजनिक हिसाबले अहिले वितरण भइरहेको अवस्था छ. त्यसलाई अलिक विस्तार गर्ने हिसाबले गरेका छौँ. ढल व्यवस्थापन अर्को हाम्रो प्रायोरिटी हो. अन्तिममा महालक्ष्मी नगरपालिकावासीलाई के भन्न चाहनुहुन्छ? मेरो चाहिँ अब महालक्ष्मी नगरपालिकावासी लगायत सबै चाहिँ आम नगरवासीहरूलाई के अनुरोध छ भने विकासको पाटोमा हाम्रो नगरपालिकाले नगरपालिकामा बस्ने नेतृत्वले गर्ने प्रयास चाहिँ एउटा सहजीकरण हो. विकासको चाहिँ ठ्याक्कै सहकार्य हामी टोलमा बस्ने व्यक्तिहरूले समुदायले चाहिँ प्रभावकारी रूपमा चाहिँ सहभागी भइदिनुपर्छ. हाम्रो प्रयासलाई साथ दिनुभयो भने विकास सम्भव छ. आफ्नो घर हाम्रो आँगन र हाम्रो चाहिँ घरैबाट बगेर जाने फोहोर पानी व्यवस्थापनमा आफै सचेत भइयो भने नगरभित्र समस्या आउँदैन. बाटोघाटो खानेपानी र ढल दुवै सरसफाइ समाधान हुन्छ. त्यसपछि अरू कुराहरू चाहिँ हामीले बढाउन सकिन्छ. यसमा चाहिँ हामी सबै नगरवासी लाग्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ. धन्यवाद. कार्यक्रममा आएर धेरै कुराहरू भनिदिनु भयो, जस्तो भूकम्प पछिको अवस्था विकासका कुराहरू गरिदिनु भयो. धेरै धेरै धन्यवाद. मलाई पनि म तपाईँ मार्फत टिभी टुडे परिवारलाई नै धन्यवाद दिन चाहन्छु. कम्तीमा मैले गरेका अनुभवका केही कुराहरू र काम गर्दै गरेका कुराहरू तपाईँ मार्फत नगरवासी र सम्पूर्ण महानुभावमा पुर्याइदिनु भयो. धन्यवाद. नमस्कार. हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.